मम्मीलाई जाडो भयो अरे आज January 4th, 2021 हाम्रो भाइले हेर्नु नि कसरी खेल्नुहुन्छ वाओ ओ उठ्नु त्यहाँनिर के रहेछ खान भाइ खेल्नु हुँदैछ बेलुन लडिन्छ नानी लडिन्छ नि यता हेर्नु भाइ यता हेर्नु वाओ ला के भयो बिलुन अड्क्यो अड्क्यो अड्केछ नि त ए बायोन बिलुन अड्क्यो पानी पानी बिलुन अड्केछ नि त नि म तान्यु तान्नु ल म तानिदिन्छु ल भाइको बिलुन ल आयो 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 माथि आयो लु ला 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 झर्यो जायो